दर्शकबिन नमस्कार, म आज पनि फेरि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको नेपाली रचनाको लिएर आएको छु मैले। यहाँनिर हेर्नु होला, मैले यहाँ कोठा बनाएर दिएको छु, लिखित परीक्षा योजना भन्ने छु। यहाँनिर लिखित परीक्षामा हाम्रो 20 अङ्क भारको हुनेछ र मैले नेपाल प्रहरी जवान जनपदको लागि आउँदै गरेको यो 22 गतेको परीक्षामा केही सहज हुन्छ साथीहरूलाई भनेर मैले 5 वटा नेपाली विषयको मोडल सेट लिएर उपस्थित भएको छु। यदि तपाईँहरू नेपाल प्रहरी जवान जनपदको यो 22 गते हुन लागेको परीक्षाको तयारी गरिरहनु भएको छ भने यस भिडियोलाई ध्यान दिएर हेर्नुहोला, किनभने मैले यो 22 गतेको परीक्षाको लागि नै खास गरेर यो भिडियो मैले तयार पारेको छु। यदि तपाईँहरू यस हाम्रो फौजी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ, र यदि तपाईँहरूलाई हाम्रो यस भिडियो मन परे तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गरेर पनि साथ दिन सक्नुहुनेछ भन्न चाहन्छु। र अब म ढिला नगरिकन पहिलो सेटतिर जान चाहन्छु र अर्को पनि जानकारी गराउँछु। मैले लगातार क्रमशः 5 वटा मोडल सेट लिएर पनि आएको छु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त। त्यसै गरी यहाँ सेट 1 हेर्नु होला, 1 नम्बरमा रहेछ यहाँनिर, यहाँ मैले अङ्क भार पनि यहाँ रहेछ। 2x5 भने चाहिँ पहिलो प्रश्न रहेछ हाम्रो, तलका प्रश्नको उत्तर दिनुहोस् भने चाहिँ क नम्बर रहेछ, नेपालको राष्ट्रिय गानका बारेमा लेख्नुहोस् भनेको छ। यो ध्यान दिएर हेर्नु होला, म पढेर पनि सुनाउँछु र स्क्रिनलाई तपाईँले पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी रहेको छ, हाम्रो राष्ट्रिय गीतका रचनाकार व्याकुल माइला हुन्। उनको वास्तविक नाम प्रदीप कुमार राई हो। यस गीतमा अमर गुरुङले सङ्गीत दिएका छन्। राष्ट्रिय गीतमा जम्मा 46 वटा शब्द रहेका छन्। 2062-63 आन्दोलन र गणतन्त्रको घोषणा भएपछि नेपाल सरकारले विक्रम सम्बत 2064 उक्त गीतलाई राष्ट्रिय गीतका रूपमा मान्यता दिएको हो। राष्ट्रिय गीतले राष्ट्रलाई चिनाउँछ। कुनै पनि कार्यक्रम, सभा, गोष्ठी सञ्चालन गर्दा राष्ट्रिय गीत बजाउने गरिन्छ। शिक्षण संस्थाहरूमा प्रार्थना गराउँदा अनिवार्य रूपमा राष्ट्रिय गीत बजाइने गरिन्छ। यस्तै अन्तर्राष्ट्रिय स्तरका खेलहरूको आयोजना गर्दा पनि खेलाडीहरूलाई राष्ट्रिय गीत गाउन लगाई प्रतिस्पर्धा सञ्चालन गरिन्छ। हाम्रो राष्ट्रिय गीतले नेपाल र नेपालीको परिचय दिन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तथा हिमाल पहाड र तराईमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको एकताको भावनालाई हाम्रो राष्ट्रिय गीतले समेटेको छ। शान्तिभूमि, ज्ञानभूमि, हिमालयको देश नेपाल नै सम्पूर्ण स्वाभिमानी नेपालीहरूको मातृभूमि हो। विभिन्न भाषा, धर्म, जाति, सांस्कृति, वेशभूषा र जीवन पद्धतिमा विभाजित नेपालीहरूको वीरता, साहस, गौरवगाथा र स्वाभिमानी स्वभावलाई हाम्रो राष्ट्रिय गीतले समेटेको छ। स्वाभिमानी नेपालीहरूको प्रगतिको चाहना र राष्ट्रको अखण्डताको भावनालाई समेट्नु नै हाम्रो राष्ट्रिय गीतको मूल भाव हो। त्यसै गरी क्रमशः यहाँ 6 नम्बरमा हेर्नु होला, प्रहरी सेवामा भर्ती हुने इच्छा प्रकट गर्दै वैदेशिक रोजगारमा रहेका आफ्ना बुबालाई एउटा चिठी लेख्नुहोस् भनेको छ। यहाँनिर मैले चिठीको नमुना दिएको छु, हेर्नु होला, माथि रहेको छ मिति। त्यसै गरी पूजनीय बुबा, साष्टाङ्ग दण्डवट ढोक तथा सेवा प्रणाम। यहाँ मलाई आजको दिनसम्म हजुरको कृपाले गर्दा आरामी छु। त्यहाँ हजुर लगायत सबैजना कुशल मङ्गल हुनुहोला भन्ने आशाका साथ भगवान् समक्ष प्रार्थना गरी बसेको छु। बुबा हजुरको परिश्रम र लगनशीलताले गर्दा आज म हरेक कुरामा अगाडि बढ्ने अवसर पाएको छु। बुबा, अब त म पनि 18 वसन्त पार गरिसकेको छु। त्यसैले मिति 2077 ज्येष्ठ गतेको गोर्खापत्र अनुसार नेपाल प्रहरीमा रिक्त रहेको जवान पदमा आवश्यकता सम्बन्धी विज्ञापन प्रकाशित गरेको हुँदा मैले पनि उक्त दर्जामा आवेदन दर्ता गरेको छु। त्यसै गरी क्रमशः बुबा, विगतमा मलाई दुःख कष्ट गरी विद्यालय तथा अतिरिक्त ज्ञान आर्जनको लागि कम्प्युटर तालिम गर्न पाउनु भएको थियो र म स्कुलमा अध्ययनरत रहँदा पनि विभिन्न खेलकुद प्रतियोगिताहरूमा समेत उत्कृष्ट हुँदै आएको र भविष्यमा आफ्नै देशको रक्षक बन्ने सपना बोकेकोले यस क्षेत्रमा म प्रवेश गर्दा यी कुराहरूले मलाई ज्यादै असरदायी बनाएको छ भन्ने विश्वास राखेको छु। बुबा, नेपाल पुलिस भनेको देशको सुरक्षा दिने देशको एउटा प्रमुख शक्ति हो। यसले देशलाई परेको बेला सङ्कटबाट मुक्त गरेको कुरा विगतका दिनहरूमा स्मरणीय नै छ। बुबा, मेरो यो सपना पुरा गराउनुको लागि हजुरले पक्कै पनि समर्थन गर्नु हुनेछ भन्दै अहिलेलाई यतिकैमा बिदा चाहन्छु। अरू खबर अर्को पत्रमा विस्तार गरौँला। तपाईँको आज्ञाकारी छोरा।
त्यसैगरी यहाँ दुई नम्बरमा रहेको छ छोटो उत्तर दिनुहोस् भनेको छ, कमा रहेको छ नाम सर्वनाम छुट्याउनुहोस् भनेको छ, यहाँ अमा रहेको छ कोही, मैले यहाँ तल एन्सर पनि दिएको छु, कोही भनेको सर्वनाम रहेको छ भने, आमा रहेको छ कोमलता, कोमलता भनेको नाम हो। त्यसैगरी ख नम्बरमा रहेको छ लिङ्ग परिवर्तन गर्नुहोस्, गायक भनेको छ गायिका, त्यसैगरी फुपू भनेको छ फुपा हुन्छ है त। त्यसैगरी यहाँ क्रमशः ग नम्बरमा रहेको छ विपरीत शब्द लेख्नुहोस् भनेको छ, यहाँ मैले एन्सर पनि दिएको छु तल हेर्नु होला। अमा रहेछ मिलन, मिलनको हुन्छ बिछोड, त्यस गरी पापको हुन्छ पुण्य। त्यसै गरी क्रमशः घ नम्बरमा रहेको छ वाक्य बनाउनुहोस्, फुलपाती भनेको छ, यहाँ अ नम्बरमा एन्सर दिएको छु तल मैले, यो वर्ष फुलपाती आइतबार पो रहेछ। त्यस गरी आमा रहेछ शारीरिक भनेको छ, हाम्रो छिमेकी दाजु शारीरिक रूपमा अशक्त हुनुहुन्छ। त्यस गरी ङ नम्बरमा रहेको छ करण वा अकरण परिवर्तन गर्नुहोस् भनेको छ, त्यस गरी यहाँ रहेको छ अमा भाइ गाउँ जाला हुन्छ, यसको सही उत्तर हुन्छ भाइ गाउँ नजाला। त्यस गरी आ नम्बरमा रहेको छ तिमी मेहनत गर्दैनौ, त्यस गरी यसको सही उत्तर हुन्छ तिमी मेहनत गर्छौ, यहाँ तल पनि एन्सरमा हेर्नु होला, मैले स्क्रिनमा पनि देखाएको छु। त्यसै गरी क्रमशः यहाँ च नम्बरमा रहेको छ, यहाँ रहेको छ शब्दको अर्थ लेख्नुहोस्, भर्ती भनेको छ भर्ना हुन्छ, त्यस गरी आ नम्बरमा रहेको छ डाम्ना, डाम्ना भनेको गाईबस्तुलाई गाली गर्दा भनिने शब्द हो। त्यसै गरी यहाँ छ नम्बर रहेको छ शुद्ध गरेर सार्नुहोस् भनेको, यहाँ रहेछ अ नम्बरमा उसको साथी गाउँ गयो। त्यसैगरी दोस्रो आमा रहेछ पाप कर्म गर्नु हुँदैन भनेको छ, यहाँ तल मैले एन्सर दिएको छु, हेर्नु होला स्क्रिनमा मजाले हेर्नु होला, र तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी क्रमशः यहाँ सेट नम्बर दुई रहेको छ हाम्रो, एक नम्बरमा रहेको छ तलको प्रश्नको उत्तर दिनुहोस्, कमा रहेको छ कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस्, यहाँ रहेछ अमा प्रहरी मेरो साथी र आमा हिमाल। त्यस कारण मैले यहाँ प्रहरी मेरो साथीको एन्सर लिएर आएको छु, हेर्नु होला ध्यान दिएर, प्रहरी समाजको शान्ति सुरक्षामा खटिने राज्यको बलियो संयन्त्र हो, प्रहरीलाई जनता र कानुनको रक्षक पनि भनिन्छ, प्रहरी सङ्गठनमा इमान्दारिता निष्पक्षता कर्तव्य पालयन तथा व्यावसायिक दक्षता जस्ता गुणहरू हुनुपर्दछ, प्रहरीलाई कर्तव्य पुरा गर्न नागरिकको सहयोग नितान्त आवश्यक हुन्छ, जनताको सहयोग बिना प्रहरीले आफ्नो दायित्व पुरा गर्न सक्दैन, प्रहरीले जनतासँग प्रत्यक्ष सम्बन्ध विस्तार गरेमा मात्र शान्ति सुरक्षा र व्यवस्था कायम गर्न सजिलो हुन्छ, प्रहरीले पनि उसको उत्तरदायित्व पुरा गरेर जनताको विश्वास जित्न सक्यो भने जनताको साथी प्रहरी हुन सक्छ, जनताले प्रहरीसँगको दूरी घटाउने र प्रहरीले जनताको बलियो विश्वास प्राप्त गर्ने उद्देश्यकै साथ प्रहरी मेरो साथी अभियान विक्रम सम्बत 2073 सालदेखि प्रहरी सङ्गठनकाले सञ्चालन गरेको। अब क्रमशः हेर्नु होला, म यहाँ देखाइरहेको छु तपाईँलाई। त्यसै गरी क्रमशः हुकुमी शासन एक तन्त्रीय शासन, राणा शासनका समयमा प्रहरी र नागरिकको बिच पातलो सम्बन्ध थियो, 1962-63 आन्दोलनपछि नागरिक शासनको थालनी भयो, तर पनि सत्ताकै यस सोगान गर्ने परिपाटीले प्रहरी प्रशासनलाई सङ्कुचित बनाएको भान परि नै रहेको हुँदा विशुद्ध जनताको सेवामा समर्पित गराउने उद्देश्यका साथ विभिन्न अभियानहरू सञ्चालन गर्दै प्रहरी सङ्गठन जनताका माझ प्रस्तुत हुँदै आएको छ। माटोको भर ढुङ्गा र ढुङ्गाको भर माटो भने चाहिँ जनता र प्रहरी दुवै एकअर्काका सहयोगी हुनुपर्छ र मात्र शान्ति सुव्यवस्था कायम राख्न सरल हुन्छ। प्रहरीले जनतासँगको दूरी घटाउँदै लानका लागि प्रहरी मेरो साथी हो भन्ने विश्वास दिलाउन प्रहरीबाट नै सुरु हुनुपर्छ। प्रहरीले आफ्नो कमी कमजोरी घटाउन सक्दो प्रयास गर्नुपर्छ। यसो गर्न सकेमा मात्र प्रहरी मेरो साथी अभियानको सार्थकता पूर्ण हुन्छ। त्यसै गरी क्रमशः समुदायमा हुने हरेक सामाजिक विकृति, विसङ्गति नियन्त्रण, अपराध र दुर्घटनाको न्यूनीकरणका लागि छोटो सूचना पाउने उद्देश्यले प्रहरी सङ्गठनबाट यो कार्यक्रम सुरु गरिएको हो। प्रहरी मेरो साथी कार्यक्रम अन्तर्गत हरेक विद्यालयमा पुगेर प्रहरीले जनचेतनामूलक अभियान चलाउने र सहकार्यका लागि प्रत्येक घरको एकजनालाई साथी बनाउने प्रमुख उद्देश्य रहेको छ। नेपाल प्रहरीले यसअघि पनि जनतासँग नजिक हुन मुस्कानसहितको सेवा भन्ने अभियान सुरु गरेको थियो। संस्कृतिविद एवं नागरिक समाजका अगुवा सत्यमोहन जोशीले नेपाल प्रहरीले शान्ति सुव्यवस्था कायम गर्न नौलो र उपयुक्त अवधारणाका रूपमा प्रहरी मेरो साथी अभियान सुरु गरेको जनाउँदै यसलाई विद्यालयको
पाठ्यपुस्तकमा समेत समावेश गर्नुपर्ने आवश्यकता ल्याएका छन्। तपाईँहरूले यदि लेख्नुभयो भने तपाईँहरूको फुल मार्क आउनेछ 5 मार्क। त्यसै गरी यो ध्यान दिएर हेर्नुहोला। र यो आउँदै गरेको नेपाल प्रहरी जवान जनपदको परीक्षाको लागि यो एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो, सबैले ध्यान दिएर हेर्नुहोला। त्यसै गरी यहाँ क्रमशः रहेछ ख नम्बर पनि घरायसी कामका लागि 3 दिनको बिदा माग्दै प्रहरी जवानका तर्फबाट प्रहरी कार्यालय प्रमुखलाई निवेदन लेख्नुहोस् भनेको छ। यहाँ हेर्नुहोला, मैले लेखेर पनि देखाइदिएको छु। मिति 2077 साल 8 महिना 8 गते राखिदिएको छु मैले। त्यसै गरी श्री कार्यालय प्रमुखज्यू, प्रहरी चौकी जोरपाटी 7 काठमाडौँ, विषय बिदा मिलाइदिने बारे। त्यसै गरी उपयुक्त सम्बन्धमा मेरो घरमा अत्यन्त जरुरी काम परेकाले मैले गर्न गई नहुने भएको हुँदा 3 दिनको बिदा स्वीकृत गरी पाऊँ भने यो निवेदन गर्दछु। मैले गर्ने रात्रिकालीन ड्युटी प्रहरी जवान रोनम राईले जिम्मा लिएको कुरा पनि अवगत गराउँदछु। निवेदक प्रहरी हवलदार, परिचय नम्बर 1234। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, सबैजनाले ध्यान दिएर हेर्नुहोला। त्यसै गरी यहाँ क्रमशः रहेको छ अ नम्बरमा छोटो उत्तर दिनुहोस्। यहाँ रहेको छ अमा नाम सर्वनाम छुट्याउनुहोस् भनेको छ। तिमी रहेको छ सर्वनाम, तारा रहेछ नाम। त्यसै गरी खनम रहेछ लिङ्ग परिवर्तन गर्नुहोस्। अमा रहेको छ बजै, यसको सही उत्तर हुन्छ बाजे। त्यसै गरी आमा रहेछ शिक्षक, यसको सही उत्तर हुन्छ शिक्षिका। त्यसै गरी ग नम्बरमा विपरीत शब्द लेख्नुहोस् भनेको छ। पुरातन भनिएको छ, पुरातनको नूतन हुन्छ। त्यसै गरी न्याय भनेको छ, न्यायको अन्याय हुन्छ। त्यसै गरी घ नम्बरमा वाक्य बनाउनुहोस्। लटरम्म छ यहाँनिर, रामको घरमा आँप लटरम्म फलेछ। त्यसै गरी ख नम्बरमा आ नम्बरमा रहेको छ प्रतियोगिता, अजय हिजो भएको प्रतियोगितामा प्रथम भएछ। त्यसै गरी यहाँ च नम्बरमा छ, हेर्नुहोला। त्यसै गरी शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अमा रहेछ चटनीको अचार हुन्छ। त्यसै गरी आमा व्यायामको कसरत हुन्छ। त्यसै गरी छ नम्बरमा शुद्ध गरेर सार्नुहोस् भनेको छ। यहाँ अ नम्बरमा रहेको छ हामी हिन्दू धर्म मान्छौँ। त्यसै गरी आमा रहेछ तराईवासीले छठ पर्व मान्छन्। त्यसै गरी क्रमशः सेट नम्बर 3 रहेको छ। यहाँ 1 नम्बर रहेछ तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, हेर्नुहोला। क नम्बरमा रहेको छ कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। मेरो देश र अनुशासन भनेको छ, मैले अनुशासनमा यहाँ लेखेर देखाएको छु तपाईँहरूलाई, हेर्नुहोला। अनुशासन शब्दको सोझो अर्थ आफैले आफूलाई नियम तथा शासनमा राख्नु भन्ने हुन्छ। अनुशासन मानिसको सबैभन्दा ठुलो गुण हो। प्रत्येक मानिस अनुशासित हुनुपर्छ। प्रत्येक मानिसले घर परिवार समाज र समाज तथा राष्ट्रका नियम र मर्यादामा रहेर आफ्ना काम गर्नुपर्छ। सधैँ सही मार्गमा हिँड्नु, आफूभन्दा ठुलालाई आदर र सानालाई माया गर्नु, साथीभाइसँग कल झगडा नगर्नु, आफ्ना काम सधैँ समयमा पुरा गर्नु आदि अनुशासनका लक्षण हुन्। अनुशासनको पालनाले मानिस सफल बन्छ। अनुशासनको पालनाले मानिस समाजमा प्रतिष्ठित पनि बन्छ। अनुशासनको पालना गर्ने मानिसलाई सबैले मन पराउँछन्। त्यसै गरी क्रमशः अनुशासन प्रत्येक मानिसका लागि उति नै महत्त्वको विषय हो। विश्वका जुनसुकै कुनामा रहे पनि, जहाँ बसेर जीवन यापन गरे पनि मानिसले अनुशासनको पालना गरेकै हुनुपर्छ। अनुशासन नमान्नाले जीवन कठिन बन्दछ। जीवन बाँच्ने क्रममा मानिस विभिन्न स्थानमा रहेर भिन्न भिन्न पेसा काम व्यवसाय अँगालेर अघि बढिरहेको हुन्छ। यस्ता जुन क्षेत्रमा रहे पनि उसले ती क्षेत्रमा अनुशासनलाई मान्नुपर्छ। एउटा विद्यार्थीले विद्यालयका अनुशासन, एउटा कर्मचारीले आफ्नो कार्यालयको अनुशासन तथा एउटा खेलाडीले खेलका नियमलाई पछ्याउनु पर्दछ। व्यवसाय वा उद्योगी, राजनीति गर्ने नेता वा खेती गर्ने किसान, सबैले आफ्नो क्षेत्रका नियम, मर्यादा र कर्तव्यलाई ध्यान दिनुपर्छ। मानिस बुद्धिमान प्राणी भएकै कारण अनुशासनको पालनामा जोड दिन्छ। पशुहरूलाई अनुशासन थाहा हुँदैन। व्यक्तिगतदेखि समूहमा गरिने हरेक काममा अनुशासन आवश्यक पर्छ। व्यक्तिले अनुशासनका कुरा घर परिवार, समुदाय, विद्यालय, किताबका ज्ञान आदिबाट सिक्छ। विद्यालय गएर एउटा बालकको साथीसँग मिलेर बस्न सिक्छ। नम्र र कर्तव्यनिष्ठ हुन सिक्छ। आफ्ना काम नियमित गर्न सिक्छ। हामी मानिसले ससाना कुरामा पनि आफूलाई अनुशासनका सीमाभित्र राख्नुपर्छ। बसमा चढ्ने बेलामा होस् वा मन्दिर दर्शन गर्दा, पसलमा सामान किन्दा होस्,
वा धारामा पानी भर्दा आफ्नो पालो पर्खनु र अरूलाई असर नपुर्याई अघि बढ्नुपर्छ। ससाना कुरामा पालना गरिएका नियमले नै मानिसको बानी असल बन्दै जान्छ। असल बानी पनि असल अनुशासनको लक्षण हो। अनुशासन यस्तो माध्यम हो जसले हाम्रो जीवनलाई सही मार्गमा डोर्याउँछ। अनुशासनको पालना मानिस बाहेक प्राकृतिक अङ्गहरूले पनि गरेको हुन्छ। जस्तै सूर्य ठिक समयमा उदाउँछ, ठिक समयमा अस्ताउँछ, वसन्त ऋतुहरू फुलहरू फुल्छन्, बोट बिरुवाहरूले नयाँ पालुवा फेर्छन्, धरतीले अन्न उब्जाउँछ, प्रकृतिले आफ्नो काम नियमित गरेकै हुन्छ। हामी मानवले पनि प्रकृतिबाट अनुशासनको पाठ पढ्न सक्छौँ, नियम जान्न सक्छौँ। हामी सबैले अनुशासनको पालना गरेमा हाम्रो समाज अझ सुन्दर बन्छ, देश समृद्ध बन्छ, सिङ्गो धरती नै समुन्नत बन्छ। अनुशासनका कुराहरू व्यक्तिबाट समाज, राष्ट्र र विश्वमा नै फैलिँदै जान्छ। हामीले सानैदेखि अनुशासित बन्ने प्रयास गर्नुपर्छ, आफू अनुशासित बन्नुपर्छ, अरूलाई अनुशासित बन्न प्रेरणा र सल्लाह दिनुपर्छ। अनुशासनको महत्त्व सधैँ रहिरहने कुरा हो, यसको महत्त्व कहिले घट्दैन, सदा बढिरहन्छ। अनुशासनको निरन्तर प्रयोग गर्नु हामी विद्यार्थीको पहिलो कर्तव्य हो। त्यसै गरी क्रमशः यहाँ ख नम्बरमा हेर्नुहोला, तपाईँको गाउँ टोलमा चोरीको घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनुहुन भने निजको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस् भन्ने चाहिँ एउटा नमुना मैले लिएर आएको छु। र यो अस्ति 2076 सालमा आएको थियो यो क्वेसन, ध्यान दिएर हेर्नुहोला। र मैले यहाँ उयो नमुना देखाएको छु निवेदनको, यहाँ माथि सुरुमा हामीले मिति लेख्नुपर्ने हुन्छ। त्यस गरी यहाँ रहेको छ श्रीमान प्रमुख प्रहरी प्रमुख ज्यू, वडा प्रहरी कार्यालय, विषय गस्ती बढाइदिने बारेमा। महोदय, उपरोक्त सम्बन्धमा निवेदन गर्नुको खास कारण यो छ कि यस ए नामक गाउँमा विगत एक हप्तादेखि चोरीको घटना नियमित भइरहेको अवगत गराउन चाहन्छौँ र आगामी दिनमा यस्ता घटना नदोहोरियोन् भनेर हाम्रो गाउँमा प्रहरी गस्ती अझै बढाइदिनुहुन भनी अनुरोध गर्दछौँ। निवेदक सम्पूर्ण ए गाउँवासीको तर्फबाट। यति लेख्नु भने तपाईँको 5 मार्क आउनेछ। त्यसै गरी यहाँ क्रमशः 2 नम्बरमा हेर्नुहोला, छोटो उत्तर दिनुहोस् भनेको छ। कमा रहेको छ नाम, सर्वनाम छुट्याउनुहोस्। यहाँ रहेको छ नाम भनेको गरिब, त्यस गरी किसान भनेको सर्वनाम हुन्छ। त्यस गरी यहाँ ख नम्बरमा रहेको छ लिङ्ग परिवर्तन गर्नुहोस्। अमा रहेको छ मत्ता, यसको हुन्छ मतानी। त्यसै गरी आमा छ श्रीमान, यसको सही उत्तर हुन्छ श्रीमती। त्यस गरी ग नम्बर रहेको छ विपरीत शब्द लेख्नुहोस्। यसमा अमा रहेको छ सहर, सहरको गाउँ। त्यस गरी आमा रहेछ रुनु, रुनुको खुसी हुनु। त्यस गरी ङ नम्बर रहेछ करण वा अक्रम परिवर्तन गर्नुहोस् भनेको छ। अमा रहेछ हामी खेल्न गएनौँ, यसमा छ हामी खेल्न गयौँ। त्यसै गरी क्रमशः आ नम्बरमा ऊ दिनौ नाच्छ छ, यसको सही उत्तर हुन्छ ऊ दिनौ नाच्दिन। त्यसै गरी क्रमशः यहाँ च नम्बरमा रहेको छ शब्दको अर्थ लेख्नुहोस् भनेको छ अवलोकन, अवलोकनको घुम्नु हेर्नुहुन्छ। त्यस गरी तिरस्कार भनेको छ, तिरस्कारको भनेको अस्वीकार। त्यसै गरी यहाँनिर रहेको छ 6 नम्बरमा शुद्ध गरेर सार्नुहोस् भनेको छ। यहाँ रहेको छ हेर्नुहोला तराईमा धेरै अन्न फल्छ। त्यस गरी आमा रहेको छ यसपालि पानी परेन। त्यसै गरी हाम्रो सेट नम्बर 4 रहेको छ, यहाँ हेर्नुहोला 1 नम्बरमा दिएको छु तल्लो प्रश्नको उत्तर दिनुहोस्। र कमा रहेको छ कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। मैले यहाँ प्रहरीको कर्तव्यको लिएर आएको छु, हेर्नुहोला। यहाँ प्रहरीको कर्तव्य रहेको छ कुनै पनि राष्ट्रको सामाजिक सुरक्षाका लागि खटिएका राष्ट्रिय सेवक प्रहरी हुन्। कानुनी दायराभित्र रही हात हतियार खुकुरी तरबार बन्दुकको तालिम लिई व्यक्ति तथा समाजको सुरक्षाको जिम्मा लिएका सरकारी कर्मचारीहरू नै प्रहरी हुन्। प्रहरीले सेवा परोपकार र सुरक्षा दिने कसम खाएका हुन्छन्। प्रहरीको काम शिक्षण प्रधानाध्यापक वकिल डाक्टर स्वास्थ्यकर्मी तथा विभिन्न क्षेत्रमा काम गर्ने निचामती कर्मचारीहरूको भन्दा भिन्न किसिमको हुन्छ। प्रहरीले आफू खटिएको इलाकामा 24 घन्टा शान्ति सुरक्षाका लागि तैनात हुनुपर्छ, यसका लागि पालो खटाइएको हुन्छ। प्रहरीले सामान्य नागरिकदेखि उच्च तहका व्यक्तिहरू जस्तै राष्ट्र प्रमुख, सरकार प्रमुख, मन्त्री तथा विशिष्ट सरकारी पदाधिकारीहरूको सुरक्षा गर्नुपर्ने हुन्छ। प्रहरीको काम संवेदनशील तथा जिम्मेवारीपूर्ण मानिन्छ। त्यसो त अन्य राष्ट्रिय सेवकको काम पनि महत्त्वपूर्ण नै हो, तथापि प्रहरीको काम बढी महत्त्वपूर्ण मानिन्छ। प्रहरीले माथिल्लो ओहदामा
अधिकारीहरूको आदेश पालना गर्नुपर्ने हुन्छ। यसो हुँदा कहिलेकाहीँ खाने, आराम गर्ने, सुत्ने आदि कुराको टुङ्गो नै हुँदैन। प्रहरीमा मर्यादा क्रम र अनुशासनको ज्यादै ठुलो महत्त्व रहन्छ। अनुशासित र आज्ञाकारी प्रहरीले हाकिमहरूबाट स्याबासी र इनाम प्राप्त गर्न सक्छन् भने पदोन्नतिमा पनि सकारात्मक प्रभाव पर्दछ। त्यसै गरी क्रमशः प्रहरीको काम कर्तव्यको कुनै सीमा हुँदैन। ठाउँ, परिस्थिति, समयअनुसार जहाँ पनि प्रहरी पुगेकै हुन्छन्। राज्यको कानुन पालना गराउनदेखि लिएर लोग्ने स्वास्नीको झगडा मिलाउन समेत प्रहरीको भूमिका महत्त्वपूर्ण मानिन्छ। निर्वाचन सम्पन्न गराउने प्रहरी, भेटभाड, हुल दङ्गा नियन्त्रण गर्न प्रहरी, दैवी प्रकृति प्राकृतिक विपत्तिमा प्रहरी, आगो लागि नियन्त्रणमा प्रहरी, चोरी डकैती नियन्त्रणमा प्रहरी, कुनै पनि किसिमको परीक्षा सम्पन्न गर्न प्रहरी, नेता तथा मन्त्रीहरूको सुरक्षामा प्रहरी, अभियुक्त समात्न प्रहरी, दुर्घटना उद्धारका लागि प्रहरी, ट्राफिक व्यवस्थापनमा प्रहरी, बाढी पहिरो नियन्त्रणमा प्रहरी, प्राकृतिक स्रोत साधनको सुरक्षामा प्रहरी, सबै ठाउँमा प्रहरी। प्रहरी नपुगेको र प्रहरी नगर्ने कुनै क्षेत्र हुँदैन। अझ लोकतन्त्रपछि त नागरिक अधिकारको संरक्षण गर्न पनि प्रहरी नै खटिएका देखिन्छन्। प्रहरी कार्यालय समयको पनि कुनै टुङ्गो हुँदैन। 24 घन्टा प्रहरीले सेवा प्रदान गर्नुपर्छ। प्रहरीलाई शनिबार, दसैँ, तिहार, बिदा पनि आफ्नो हाकिमले खटाउन सक्छ। मेला जात्रामा सुरक्षा दिन होस् कि प्रदर्शनकारीको भिड नियन्त्रण गर्न होस्, प्रहरीले बुट बजार्नै पर्छ। प्रहरी बिना प्रमाण कसैलाई कारवाही गर्न सक्दैन। त्यसैले कहिले काहीँ घटनाका प्रत्यक्षदर्शीलाई सोधपुछका लागि समात्ने गर्दछन्। विशेष गरी लागु पदार्थ ओसार पसार, मानव बेचबिखन, अवैध कारोबार, भन्सार छली लगायतका प्रतिबन्ध कुराहरूमा प्रहरीले बढी चनाखो हुनुपर्छ। प्रहरीले गहिरो अनुसन्धान पश्चात सत्य तथा थाहा पाउँछन् र दोषी पत्ता लगाउँछन् भने कहिलेकाहीँ सजिलै दोष छुट्याउन सक्छन्। प्रहरीको काम भनेकै दोषी पत्ता लगाउने र कारवाहीका लागि सिफारिस गर्ने हो। त्यसै गरी क्रमशः 2 नम्बरमा हेर्नुहोला, यहाँ रहेको छ क्वेसन। महेन्द्र पुलिस क्लबको सदस्य बन्नका लागि प्रहरी जवानका तर्फबाट लेखिने निवेदनको ढाँचा तयार पार्नुहोस् भनेको छ। यो पनि 5 मार्कै रहेको छ, मैले यहाँ लिएर आएको छु। हेर्नुहोला, यहाँ माथि सुरुमा मिति लेखेको छ 2076 साल 4 महिना 3 गते। यहाँ रहेछ श्री अध्यक्षज्यू, महेन्द्र पुलिस क्लब, भिकुटी मण्डप, काठमाडौँ। विषय सदस्यताका लागि। महोदय, उपयुक्त सम्बन्धमा म 2067 सालको प्रहरी सेवाको परीक्षामा उत्तीर्ण भई 18 महिने तालिम पुरा गरी इलाका प्रहरी कार्यालय कमल पोखरीमा खटिएको छु। मेरो सानैदेखिको रुचि प्रहरी सेवामा लागेर देशको गौरव बढाउने काम गर्न सकु भन्ने हो। विशेष गरी यस क्लबले खेलकुदमा राम्रो ख्याति कमाएको छ। मेरो म्याराथुन दौडमा राम्रो दखल छ। सोही कारण म प्रहरी सेवामा प्रवेश गर्न सकेको हुँ। मैले यस क्लबमा संलग्न भई आफ्नो दायित्व पुरा गर्दै राष्ट्रिय गौरवका क्षेत्रमा योगदान पुर्याउन सक्दो प्रयास गर्नेछु भन्ने विश्वास दिलाउँदै सदस्य बन्नका लागि यो निवेदन पेश गर्दछु। निवेदक प्रहरी जवान तिलक बहादुर भुजेल, इलाका प्रहरी कार्यालय कमल पोखरी। त्यसै गरी तपाईँहरूले यो यति लेख्नुभयो भने 5 आउँछ तपाईँहरूलाई, 5 फुडाङ, तपाईँको 5 अङ्क प्राप्त गर्नुहुनेछ। त्यसै गरी यसरी नै क्रमशः हेर्नुहोला, म अब गइरहेको छु। त्यसै गरी क्रमशः यहाँ 2 नम्बरमा हेर्नुहोला, कमा रहेको छ जातिवाचक र भाववाचक नाम छुट्याउनुहोस् भनेको छ। यहाँ रहेको छ अमा वीरता, आमा किताब। यो जातिवाचक भन्नाले जाति जनाउनेलाई हामी यो जातिवाचक नाम भनिन्छ भने हाम्रो भाववाचक भनेको भावनासँग कुरा आउनेलाई हामी भाववाचक भनिन्छौँ। यहाँनिर हेर्नुहोला, त्यसै गरी मैले यहाँनिर जातिवाचक नाममा किताब राखेको छु। त्यसै गरी भाववाचकमा वीरता रहेको छ। त्यसै गरी हाम्रो एन्सर यही हुन जान्छ। त्यसै गरी क्रमशः यहाँ ख नम्बर रहेछ, लिङ्ग परिवर्तन गर्नुहोस्। सम्धि छ, सम्धि भनेको सम्धि नै हुन्छ। त्यसै गरी यहाँ मैले साइडमा एन्सर पनि देख्छु, हेर्नुहोला। त्यसै गरी आमा रहेछ पाडो, पाडो भनेको भैँसीको केटालाई भनिन्छ, भैँसीको छोरा भनौँ न केटा, उसलाई पाडो भनिन्छ भने
पहाडी भनेको चाहिँ भैँसीको केटीलाई भनिन्छ, छोरीलाई भनौँ बुझ्दाखेरि। त्यसै गरी यहाँ ग नम्बर रहेछ विपरीत शब्द लेख्नुहोस् भनेको छ, अप्ठ्यारो भनेको छ अप्ठ्यारोको सजिलो हुन्छ। त्यसै गरी आमा रहेछ उदय, उदय भनेको उदाउनु हो। त्यसै गरी उदयको विपरीत शब्द भनेको सूर्यास्त हुन्छ। त्यसै गरी क्रमशः यहाँ घर नम्बरमा छ वाक्य बनाउनुहोस् भनेको छ सहरिया, यहाँ मैले तल बनाएको छु हेर्नु होला, अमा रहेछ हरि त अब सरिया जस्तो कुरा गर्न थालेछ। त्यसै गरी आमा रहेछ विद्वान, विद्वान रहेको छ। त्यसै गरी विद्वान व्यक्तिहरूको सोच्ने तरिका अलग किसिमको हुन्छ। त्यसै गरी यहाँ रहेछ ङ नम्बरमा करण वा अकरणमा परिवर्तन गर्नुहोस् भनेको छ। त्यसै गरी यहाँ अ नम्बरमा रहेछ उनीहरू पढुन्, त्यसै गरी यसको सही उत्तर हुन्छ उनीहरू नपढुन्। त्यसै गरी यहाँ रहेछ आर नम्बरमा तिमी खेल्थ्यौ, त्यसै गरी एन्सर रहेछ तिमी खेल्दैनथ्यौ। त्यसै गरी यहाँ च नम्बरमा हेर्नु होला शब्दको अर्थ लेख्नुहोस् भनेको छ, अर्म पर्म भनेको पैँचो हुन्छ। त्यसै गरी सिकुवा भनेको सिकारु हुन्छ। त्यसै गरी रहेको छ यहाँनिर छ नम्बरमा शुद्ध गरेर सार्नुहोस् भनेको छ, हेर्नु होला यहाँनिर गाउँलेहरू मिलेर बस्छन्। त्यसै गरी सेवा नै धर्म हो। त्यसै गरी क्रमशः मैले सेट पाँच लिएर आएको छु, यहाँ रहेछ एक नम्बरमा कुनै एक शीर्षकमा निबन्ध लेख्नुहोस् भनेको छ। यहाँ रहेछ अमा देशप्रेम, आमा प्रहरी मेरो साथी। तर तपाईँहरूलाई मैले अगाडि नै यस भिडियोमै प्रहरी मेरो साथीको निबन्ध लेखिसकेको छु एउटा, र त्यही कारणले गर्दा मैले देशप्रेमको बारेमा एउटा लेख्न गइरहेको छु। यहाँनिर हेर्नु होला लेखि पनि दिएको छु, अब म पढेर सुनाउँछु। देशप्रेम वा देशभक्ति भनेको देशका प्रति राखिने माया ममता र स्नेह हो। देशप्रेम भन्नाले देशलाई हृदयको गहिराईदेखि नै माया गर्नु हो। देशप्रेम भनेको देशको निरन्तर प्रगति र उन्नतिको पनि चाहना हो। आफू जन्मेको देश जस्तो भए पनि सबैलाई राम्रो लाग्छ। मानिस जुन देशमा जन्मन्छ हुर्कन्छ त्यही देशको माटो उसलाई प्यारो लाग्छ। जुन मानिस देशलाई माया गर्दैन ऊ पशु बराबर हुन्छ। देशलाई माया गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। प्रत्येकले जीवनमा पाइला पाइलामा देशलाई माया गर्नुपर्छ। देशको माया रुख हुने मानिस मरेर पनि बाँच्छ। हामीले आफ्नो देशलाई मुटुदेखि माया गरी देशको उन्नति र जनतालाई सुख शान्ति हुने कुरामा लाग्नुपर्छ। जसरी भए पनि देशलाई फलाउने फुलाउने कार्यमा लगेर चम्काउन सक्नु नै हाम्रो साँचो देशप्रेम हो। देशलाई माया गर्ने मानिसले आफ्नो र आफ्नो समाजको कल्याण गर्न सक्छ। यस्ता मानिसलाई सबैले मन पराउँछन् र आदर गर्छन्। त्यसैले हामीमा देशप्रेमको भावना हुनुपर्छ। त्यसै गरी क्रमशः हुन्छन् अहिले त चारैतिर हत्या हिंसा झगडा आन्दोलन जस्ता नराम्रा कामहरू देशमा भइरहेका छन्। सबैजना स्वार्थका साथ काम गर्छन्। आफ्नो सुखको लागि अरूलाई दुःख पुर्याउन पनि उनीहरू पछि पर्दैनन्। यस्तै कारणले गर्दा देशमा उन्नति र प्रगति हुन सकिरहेको छैन। नेपाल अरू देशभन्दा पछि नै छ। यी सबै कुराबाट के पुष्टि हुन्छ भने देश विकासका लागि देशप्रति माया दया हुन जरुरी छ। जो देशको हित र उन्नतिको उन्नतिमा लागिरहन्छ ती जनताका सेवक हुन्छ, देशभक्त हुन्। यस कुराले पुष्टिका लागि धर्मभक्त गङ्गालाल शुक्रराज र दशरथ चन्द्रलाई लिन सक्छौँ। यति मात्र नभई श्रम सिप र परिश्रम खन्याउनु पनि देशभक्ति नै हो। जसले आफूमा भएको सिपलाई प्रस्तुत गरेर देश विकास गर्न सक्छ उसलाई देशभक्त हो भन्ने केही अप्ठ्यारो पनि हुन्न। आफू जन्मेको देशलाई प्रेम गर्नु, त्यसको हित र उन्नति सम्मान र प्रतिष्ठाका लागि काम गर्नु नै देशको माया हो वा देशप्रेम हो। आफ्नो देशको उन्नति र प्रगतिका लागि कहिल्यै पनि पछि हट्नुहुन्न। परि आए देशका लागि ज्यानै अर्पण गर्नु तयार रहनुपर्छ। हाम्रा वीर पुर्खा र अमर शहीदहरूले देखाए झैँ हामीले पनि पुरुषार्थ देखाउनुपर्छ र आफूलाई एक उदाहरणीय व्यक्तिका रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यसै गरी क्रमशः यहाँ खर्न मन लागेको छ मोबाइलका बेफाइदा उल्लेख गर्दै आफ्नो भाइलाई एउटा चिठी लेख्नुहोस् भनेको छ। मैले यहाँ चिठी लेखेर देखाएको छु, हेर्नु होला ध्यान दिएर। मिति रहेको छ 2077 साल, स्ट्याटस राखेको छु मैले। त्यसै गरी रहेको छ प्यारो भाइ नवीन, तिमी त्यहाँ सन्चै छौ होला, म पनि
भगवान पशुपतिनाथको कृपाले गर्दा अहिलेसम्म ठिकै छु। घरमा सबैलाई सन्चै होला भन्ने आशा राखेको छु। भाइ, अहिलेको समयमा मोबाइलको आवश्यकता दिन प्रतिदिन बढिरहेको छ। मोबाइल बिना कामहरू गर्न कठिन हुने अवस्था आइसकेको छ। तर भाइ, यसलाई प्रयोग गर्दा ध्यान दिन अति नै आवश्यक छ। सही तरिकाले प्रयोग गरेमा यसबाट धेरै फाइदा तथा ज्ञान प्राप्त गर्न सकिन्छ। त्यसैले यसलाई फाइदाको लागि मात्र प्रयोग गर्न सल्लाह दिन्छु। मोबाइलको बेफाइदाहरू जस्तै चोरी, डकैती, आपराधिक क्रियाकलापहरू बढिरहेको तिमीलाई थाहा नै छ होला। त्यसैले भाइ, तिमीलाई मोबाइल सही तरिकाले चलाउन सुझाव दिँदै आजलाई यतिमै बिदा हुन चाहन्छु। बाँकी कुरा अर्को पत्रमा लेखौँला। उही तिम्रो प्यारो दाजु भूषण तामाङ। त्यसै गरी सेट 5 यहाँ छोटो उत्तर दिनुहोस् भनेको छ। यहाँ हेर्नु होला ध्यान दिएर, कदेखि 6 रहेको छ। यहाँ क्रमशः मैले एन्सर पनि साइडमा रातो कलरमा देखाएको छु, तपाईँले हेर्नु होला। यहाँ रहेको छ व्यक्तिवाचक र जातिवाचक नाम छुट्याउनुहोस् भनेको छ। व्यक्तिवाचक नाम रहेको छ आकाश हुन्छ। त्यसै गरी आमा रहेको छ जातिवाचक नाममा जनावर। त्यसै गरी रहेको छ यहाँ खनमा लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। विधुवाको मर्दाना हुन्छ। त्यसै गरी सम्राटको सम्राज्ञी हुन्छ। त्यस गरी क नम्बर रहेको छ विपरीत शब्द लेख्नुहोस् भनेको छ। उन्नतिको अवन्नति हुन्छ। र आमा रहेछ प्राचीन, प्राचीनको भनेको नवीन हुन्छ। त्यसै गरी घ नम्बर रहेछ वाक्य बनाउनुहोस् भनेको छ। यहाँ मैले अमा वाक्य बनाएर देखाएको छु। हाम्रो घर पछाडि कोठेबारी छ। त्यस गरी 8 नम्बरमा रहेछ आज घाम लागेर दिन नै घमाइलो लाग्यो। त्यस गरी ङ नम्बरमा रहेको छ करण वा अकरण परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ रहेको छ अ नम्बरमा आज रमाइलो भयो भनेको छ। यसको सही उत्तर हुन्छ आज रमाइलो भएन। त्यस गरी यहाँ रहेको छ अर्को आमा राम असल छैन। यसको सही उत्तर हुन्छ राम असल छ। त्यसै गरी क्रमशः यहाँ च नम्बरमा रहेको छ शब्दको अर्थ लेख्नुहोस् भनेको छ। वयस्क भनेको छ वयस्कको जवान हुन्छ। त्यस गरी बगरेट भनेको छ बगरेटको खरे वा खोलाले बगाएर ल्याई बगरमा फालेको रुख काठ आदि हो है त। त्यसै गरी छन शुद्ध गरेर सार्नुहोस् भनेको छ। आमा रहेको छ हेर्नु होला बाढी पहिरोले तरावासीलाई वर्षे नै दुःख दिन्छ। त्यसै गरी आमा रहेछ हामी परिश्रम गर्नुपर्छ। त्यसै गरी तपाईँहरूलाई मैले अन्त्यमा यहाँनिर एउटा देखाएको छु हेर्नु होला। यहाँनिर रहेको छ हाम्रो प्रदेशहरूमा कुनै एउटा प्रदेशमा कतिवटा जिल्ला छ भनेर हाम्रो प्राय सामान्य ज्ञानमा प्रश्नहरू आइरहेको हुन्छ। त्यसलाई मैले यहाँनिर तपाईँलाई सजिलो तपाईँ 1 तपाईँले बुझ्ने गरी मैले यहाँ लिएर आएको छु हेर्नु होला ध्यान दिएर। यहाँ मैले सुरुमा रहेको छ प्रदेश नम्बर 1 14 जिल्ला, 2 8, त्यस गरी 3 13, 4 11, 5 12 र त्यसै गरी 6 10 र 7 9 गरी जम्मा 77 जिल्ला भनेको छ। र तपाईँहरूलाई मैले यहाँ साइडमा रातो अक्षरमा देखाएको छु हेर्नु होला ध्यान दिएर। त्यसै गरी यहाँ रहेको छ प्रदेश नम्बर 2 8 जिल्ला, त्यसै गरी प्रदेश नम्बर 7 9 जिल्ला र प्रदेश नम्बर 6 10, त्यस गरी क्रमशः मैले 4 5 3 1 गरेर 11 12 13 14 गरेर आएछु। तपाईँहरूले एकचोटि ध्यान दिएर अगाडि यता कालो मसीमा रहेको पनि मजाले हेर्नुभयो भने बुझ्नुहुन्छ। त्यसरी तपाईँहरूले सजिलो तरिकाले सम्झिँदाखेरि 27,64,531 सम्झेर क्रमशः 8-14 गएर 77 जिल्ला बनाउन पनि सक्नुहुनेछ। यो एकचोटि ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुनेछ।